दुईवटा बालक जसको नाम चाहिँ हिरण्यक्ष हिरण्यकश्यप हो। दुई भाइ बढ्दै गए। ठुलो भएपछि माताजीलाई सोधे, आमा हामीलाई किन बोलाउनु भयो, के गर्नु पर्यो? त आमाले भन्नुहुन्छ, बाबु मेरा छोरा स्वर्गको राजा बन्न देख्न पाए कति आनन्द हुन्थ्यो भनेर बिन्ती गरेपछि हुन्छ भनेर हिरण्यकश्यप हिरण्यक्ष तपस्या गर्न गयो। हिमालयमा बसेर कठोर तपस्या गर्यो। भगवान ब्रह्माजी खुसी हुनुभयो, वरदान दिन जानुभयो। मेरा बाबु के चाहियो? प्रभु मिल्छ भने 3 लोक 14 भुवनको राजा बन्न पाऊँ, मलाई कसैले मार्न नसकोस्। बाबु त्यस्तो वरदान दिन मिल्दैन, मर्न त एक दिन पक्कै पर्छ। प्रभु मर्नै पर्छ भने मान्छेबाट मर्न नपरोस्, पशुबाट मर्न पनि नपरोस्। यति भनेपछि ब्रह्माजीले तथास्तु भन्नुभयो। हिरण्यक्षले वरदान पायो। 3 लोक 14 भुवन नियन्त्रणमा लियो अवस्था। सारा इन्द्र राजा आदि गरिएका देवतागणलाई जितेर 3 लोकको विजय प्राप्ति गरेर आनन्दपूर्वक घुम्दै यात्रा गर्दै थियो। एक दिन वरुण लोकमा पुगेछ। राजा वरुणले भन्नुभयो, महाराज हिरण्यक्ष, तपाईँ जस्ता पराक्रमी व्यक्ति पनि यसरी विजय गर्न एक्लै हिँडेको पटक्कै सुहाएन। मैले भने मान्नुहुन्छ भने यो पृथ्वीलाई लिएर पातालमा लुकाउनुहोस् अनि आफू आनन्दले बस्नुहोस्। हिरण्यक्षको सिरान कत्रो थियो होला, ओछ्यान कत्रो थियो होला, विचार गर्नुहोस्। हिरण्यक्षले यो पृथ्वीलाई लिएर पाताल मुनि आफ्ना ओछ्यानको सिरान मुनि लिएर सुटुक्क लुकाएछ। ब्रह्माण्डलाई देवताहरूले खान पाएनन्, लाउन पाएनन्। पृथ्वी नभएपछि यज्ञ ज्ञानी भएन। हेर्नुहोस्, देवताका राजा इन्द्र रिसाएर यहाँ पानी पार्दै भन्छौँ नि, बुद्धि बिग्रिएर राजा इन्द्र रिसायो भने उसले खान पाउँदैन, के फरक पर्छ? नारायण हेर्नुहोस्, होइन इन्द्र रिसाएका पनि होइन, देवी देवता रिसाएका पनि होइन। अवस्था प्रकृतिको कृपा हुने कुरो त भइ नै हाल्छ, तर हामी दोष लाउँछौँ देवतालाई। नितान्त त्यो हाम्रो गल्ती मात्रै हो। सत्य कुरो यो हो कि आफ्नो कर्ममा जो जति जति दुःख सुख लेखिया छ त्यो भोग्न हाम्रो प्रकृतिको नियम हो। पर देवताहरूले जब यज्ञ आदिमा विघ्न गराउँछन् नि, खाने कुरो उनलाई नै खाँचो हुन्छ। आज देवताहरू स्वयं आफ्ना कर्म गतिले भोकै बसेका छन्, खान पाएनन्, दुःख पाए, हाहाकार भयो। देवता गए भगवान नारायणको शरणमा। नारायण भगवानले भन्नुहुन्छ, हे देवता हो, मैले मार्न सक्दिनँ, किनभने ब्रह्माजीले हिरण्यक्षलाई वरदान दिनुभएको छ, मान्छेबाट नमर्ने पशुबाट नमर्ने वरदान पाएको छ। म सक्दिनँ भने नारायण भगवान अन्तर्ध्यान भए जानुभयो। यता देवताको सभा बसेको थियो। त्यही बेलामा ब्रह्माजीलाई हात छुवाएछ। ब्रह्माजीले हात छुम गर्दा ब्रह्माजीको नासिक स्थानबाट एउटा सानो किरो जस्तो झऱ्यो। त्यो सत्यलोकमा झर्ने बित्तिकै बढ्दै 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 गयो। विराट शरीरवाला बराह अवतार लिनुभयो। भगवान नारायणले जब बराह बदेलको रूप लिनुभयो, शरीर हेर्नलाई चतुर्बाहु नारायणको छ, अनुहार हेर्नलाई बदेलको जस्तो छ। त्यस्तो रूप देखेपछि देवताले पनि बराह अवतार भएछ भनेर परमात्माका प्रतिमा पुष्पवृष्टि गरे, फुल्लावा अबिरहरू चढाएर भगवानको जय जयकार गर्दैछन्। आनंद गंध भगवान को जय हो, बराह अवतार भगवान को जय हो, सत्य सनातन धर्म को जय जय हो, पापी हिरण्यक्ष को लो। ये राम सबै जय पो भन्नुहुन्छ। यतिका बेरसम्म कथा सुनाएको त हिरण्यक्षको पनि जय अरे। यतिका बेर कथा नै सुनेपछि त हिरण्यक्षको भने पराजय भन्नु पर्यो नि। कतिको ध्यानपूर्वक कथा सुनेर छ भनेर परीक्षा गरे, अहिलेलाई फेल भइयो। नारायण है, फेरि परीक्षा दिनुभयो। हिरण्यक्षको आदरणीय श्रोतृवृन्दहरू, हिरण्यक्षको पराजय हुन लाग्यो। भगवानको जयकार गर्दैछन् देवताहरू। भगवान नारायण सत्यदूतबाट जलावे संसारमा हाम फाल्नुभयो। भगवान परमात्मा त यहाँबाट वायु बेग्लै जानुभयो। कहाँ पुग्नुभयो? पाताल पुग्नुभयो, जहाँ हिरण्यक्ष आनन्दपूर्वक पृथ्वीलाई सिरानमा राखेर मस्त निदाएको थियो। जस्ता प्रकारले कथा सुनेर बसेका अल्छी श्रोताहरू झपक्क निदाएका बेला पण्डितले जय भन्दा बिउजन्छन् नि, त्यसै गरी भगवान नारायणले गएर छेउमा बसे शङ्ख बजाइदिनु भयो। शङ्खको आवाज सुनेपछि हिरण्यक्ष बिउजेछ। कसले शङ्ख बजायो भनेर हत्तपत्त उठे हेर्दा त बढी मानको बदेलको रूप रहेछ। ग्राम जङ्गलको वन सुकर पनि भन्छन्, वन जङ्गलको सुँगुर जसको नाम बदेल। त्यसरी त्यो बदेलको रूप देखेपछि हिरण्यक्ष झुरुक्क उठेर भगवानका साथ उसले पनि गदा युद्ध गर्न लाग्यो। भगवान नारायणको र हिरण्यक्षको बीचमा कस्तो युद्ध चलेछ? निर्विशेष युद्ध। निर्विशेषको अर्थ हो कि विशेषता र वर्णन गर्न सकिन्न। त्यो अद्भुत युद्ध भयो। कति वर्ष? 5000 वर्षसम्म। किनकि 5000 वर्षसम्म भगवान नारायणले हिरण्यक्षलाई मार्न सक्नु भएन। देवताले स्तुति गरी भगवान हिरण्यक्षलाई गदाले हिकाएर मार्न सकिन्न, अरू नै उपाय गर्नुहोस्।
त यो कथाबाट तपाईहरूलाई ज्ञान विचार आउला कि त्यतिका 5000 वर्षसम्म पनि मार्न किन नसक्या होला। कारण के छ भने हिरण्याक्षको भगवानको बदला अवतार लिने बेलामा उसको आयु 5000 वर्ष बाँकी नै थियो। हेर्नु, आयु बाँकी छौँजेल भगवानले पनि मार्न मिल्दैन। जब आयु पनि सकियो, देवताले पनि भने भगवान यसलाई मार्ने अर्कै उपाय भनेपछि भगवानले आफ्नै दारा घसे हिरण्याक्षलाई। हरिओम तत्सत। जब हिरण्याक्ष मर्यो तब देवताले आकाशमण्डलबाट फेरि पुष्पवृष्टि गरे, फुल्ला अबिरहरू चलाएर भन्नलाए आनन्द गन्ध भगवानको। हिरण्याक्ष भने गुरु बन्धु हो नि, हिरण्य भनेको सुवर्ण, अक्ष भनेको आँखा होइन। मतलब पहिला आँखा कहिला आँखा भएको भन्ने मतलब नि जुन व्यक्तिको आँखा धन सम्पत्तिमा मात्र लागिरहन्छ त्यो व्यक्तिले धर्म कर्म पूजापाठ सबै बिर्सन्छ। जस्ता जो व्यक्ति अहङ्कारी छ, घमण्डी छ, त्यही हो हिरण्याक्ष नारायण। त्यसलाई भगवानले मार्नुभयो। भगवानको नाम कस्तो के थियो रे? वराह अवतार। वराह भने मतलब मान्छे पनि होइन, पशु पनि होइन, मान्छे पनि होइन, पशु पनि होइन, त्यसलाई नाश गर्नवाला, अहङ्कारलाई नाच्नेवाला एउटै वस्तु छ, त्यो हो सत्सङ्ग होइन। सत्सङ्गले नै के मर्छ? अहङ्कार मर्छ। अहङ्कार वस्तु के हो त? त्यो हिरण्याक्ष हो। घमण्ड नि, घमण्डले के गर्छ? तलतिर लैजान्छ। पातालमा थियो भनेको थियो नि, तलतिर थियो नि त त्यो। त्यसो भएर घमण्ड गर्नु हुँदैन। अवस्था जसले घमण्ड गर्यो उसले आफैलाई घाटा पर्छ। त्यसकारण घमण्ड त्याग्नु नै हिरण्याक्ष मर्नु। म फलानाका छोरा, फलानाका नाति, म जस्तो नभन्नु कहिले पनि, किनकि त्यो जस्तो सुकै होस् के फरक पर्यो। हेर्नुहोस्, किनकि परमात्माको निगाह भएर जन्मिया छ त्यो राजा काजी नेता सब जे भए पनि आखिरी भोलि अन्त्यमा जोसुकै भए पनि तीनटा चिज बन्ने हो होइन। राजा काजी नेता सब विद्वान पण्डित सन्त महात्मा जे भए पनि भोलि लगेर नदीमा फ्याँकिदिए भने माछाले खाएर विष्टा बन्नेछ होइन। लगेर जङ्गलमा फ्याँकिदिए भने किरा फट्याङ्ग्राले खानेछ। लर गाडी दिए भने तब किरा बन्नेछ। लर डढाए भने खरानी बन्नेछ। जस्ता तीनटा चिज बनियो शरीरमा। घमण्ड पटक्कै नगर्नु। जसले घमण्ड गर्दछ त्यही हो हिरण्याक्ष भनिदिनु होला। भोलि कोही घमण्ड गर्छ भने त मोरो हिरण्याक्ष भनिदिनु। फेरि मलाई गाली गर्न मैले भएन, सुटुक्क तपाईँलाई भन्छु भने नारायण सत्य कुरा त हो नि होइन। घमण्ड गर्छ भने त उसलाई घाटा छ अवस्था। त्यस कारण घमण्ड नगर्नु। अहिले भगवानले हिरण्याक्ष मारेपछि पृथ्वीलाई उचालेर माथि ल्याउनु भयो। भगवानले हिरण्याक्षको साथमा युद्ध गर्ने बेला परमात्माको शरीरमा पसिनाका धारा छुटे। त्यही पसिनाबाट 3 प्रकारको तिल उत्पत्ति भयो। सेतो, कालो र कैलो 3 प्रकारको तिल बन्यो। जस्तो भगवान नारायणको पसिनाबाट। त भगवानको पसिनाबाट उत्पत्ति भएको हुनाले तिल पनि भगवानकै रूप हो भनिएको छ। त्यस कारणले तिललाई कहिल्यै पक्षपात गर्नु हुँदैन। सेतो तिल, कालो तिल, कैलो तिल भएर जसले पक्षपात गर्छ भने उसले नरकमा जानुपर्छ। त्यसकारण तिल जस्तो भए पनि पुण्य बराबरी होइन। गाई जस्तो भए पनि दुध सेतै दिन्छ नस्ता। त्यसकारण तिल जस्तो भए पनि पुण्य बराबरी दिने हुनाले यो खाने तिल, यो हवन गर्ने तिल, यो चढाउने तिल भयो छुट्याउनु हुँदैन। खाना चाहिँ जुन चाहिँ पनि हुन्छ है, किनकि त प्रजापति दैवत हो नि त। प्रजापति दैवत यस अर्थले हो कि खानका लागि बनाएका चिज जति छन् प्राय ती प्रजापति, सृष्टिका लागि बनाएका जति छन् त प्रजापति, उत्पत्तिका लागि जति बनाएका छन् प्रजापति, दैव देवताको तत्त्व भएको हुनाले अनि तिल अन्नमा गनिन्छ। यसकारण खाँदा दोष लाग्दैन। फेरि त्यस कारणले एकादशीको दिन तिल भोजन नगर्नु भने हो। तिल एकादशीको दिन ऐपछि एकादशी भोजन गर्नु हुँदैन। षष्ठीलाई एकादशीको दिन दोष लाग्दैन। हरेक नीतिले बताइएको छ। त्यसकारण तिल खान नहुने होइन। तिल खाना हुन्छ। तिल भुटेर खाए पनि हुन्छ, कुटेर खाए पनि हुन्छ, पिनेर खाए पनि हुन्छ। तर यति मात्र कि यो सेतो तिल खाने तिल, यो कालो तिल हवन गर्ने तिल भएर छुट्याउनु हुँदैन। कालै चाहिँ हवन किन गरिया त त्यसो भए भन्नु होला भने कालो तिल चामलमा मिसाउँदाखेरि राम्रो देखिन्छ बस। त यति मात्र हो। हवन गर्नै नहुने चाहिँ होइन। कालै तिल चाहिँ हवन गर, सेतो तिल चाहिँ हवन नगर भनिया छैन। तिल जुन चाहिँ हवन गरे पनि हुन्छ। त पक्षपात गर्नु हुँदैन। भगवान नारायणले तिल उत्पत्ति गर्नुभयो। वराह अवतार भगवानको शरीरको रोमबाट त्यतिखेर कुश उत्पत्ति भएको थियो। कुश र तिल भएपछि भगवानले हाम्रै नेपालको बराह क्षेत्रमा भगवानले कोका र कौशिकीका सङ्गममा बसेर मेरा परमात्मा भगवान नारायणले पहिलोचोटि तर्पण गर्नुभयो। अवस्था पितृलाई जल तर्पणबाट तृप्ति गराउनुपर्छ भन्ने नीति भगवानले त्यतिखेर आयोजना गर्नुभएको। श्राद्ध तर्पण गर्ने नीति कहिलेबाट सुरु भएछ त 1 अरब 96 करोड वर्षभन्दा अगाडि जहाँ भगवानले वराह अवतारिनु भयो त्यहाँदेखि नै तर्पणको कार्य शुभारम्भ भयो।
त्यसो भएर हाम्रो मानव जन्म सार्थक गराउनका लागि आफ्ना पृथ्वीको लागि एकचोटि मात्रै भए पनि बराह क्षेत्रमा गएर कोका र कौशिकीका सङ्गममा जसले तर्पण गर्छन् भने उनका पृथ्वीको संसारमा फेरि जन्म हुँदैन। एक पटक आदरणीय श्रोतृवृन्दहरू, तपाईहरू पनि कोका कौशिकीमा जानु भएको छ भने एक तब कता कता भयो, जानु भएको छैन भने एकचोटि जानुहोला, किनकि नेपालको पवित्र धाम मध्येको एक धाम हो बराह क्षेत्र धाम। 4 धाम मध्येको एक धाम बराह क्षेत्र, पशुपति क्षेत्र, ऋणी क्षेत्र र मुक्तिनाथ क्षेत्र, यी 4 धाम हुन् नेपालको। जसले नेपालको 4 धाम डुलिया छैन भने भारतका जतिसुकै धाम डुले पनि देश हेऱ्यो मुख फेर्यो नारायण, त्योभन्दा केही पनि छैन जस्ता। एकचोटि बराह क्षेत्र जाने, मुक्ति क्षेत्र जाने, ऋणी क्षेत्र जाने, हामीले तपाईहरुकै कृपाबाट ती सबै क्षेत्रहरूमा भागवतको आयोजना गर्ने मौका पाएका थियौं। तपाईहरुको भागवत लायो तर जान पाइया छैन भने जानुहोला। भगवान नारायणले अहिले बराह अवतारेर पृथ्वी माथि ल्याएपछि अब पृथ्वीको सबै सनातन चल्यो संस्कारहरू त यतापट्टि स्वयं मनुकी माइली छोरीको विवाह गर्न कुरो तब केटी खोज्ने काम चलिरहेको थियो, केटो खोज्ने काम चलिरहेको थियो। तब पृथ्वी नहुनाले रुख तब आजसम्म रोकियो। अब फेरि केटो खोज्दै खोज्दै नारायण तिनी कर्दम ऋषिको कुटीमा पुग्नुभयो। कर्दम ऋषिलाई गएर भगवान नारायणले भन्नुहुन्छ, हे कर्दम ऋषि म तब दर्शन दिन आँखा खोला भन्नुभयो। कर्दम ऋषि ध्यानमा मग्न भएर ओम नमो भगवते वासुदेवाय जप्दै हुनुहुन्थ्यो। त्यही बेलामा भगवानले बोलाएको सुनेपछि आँखा खोल्नुभयो, प्रभु जय हो भन्नुभयो नि। तब कर्दम ऋषिलाई नारायणले भन्नुहुन्छ, बाबु मैले भने माने जय हुन्छ, न त उठेर गए हुन्छ अब भन्नुहुन्छ है ल नारायण। भगवानले भने कोही मान्दैन, प्रभु जसो भने पनि मान्छु भन्नुभयो। त्यसो भए कर्दम ऋषि मैले भने मान्छौ भने स्वयम्भू मनुकी छोरी 32 गुण 64 कला भएकी अति राम्री छन्, तिमीले विवाह गर्नु पर्यो भन्नुभयो। तब स्वयम्भू मनु अब कर्दम ऋषि के भन्नुहुन्छ, भगवान हजुरले विवाह गर्नु पर्यो भन्नुहुन्छ, तर विवाह गर्ने भन्ने बित्तिकै मेरो आधी टाउको दुखिसक्यो भन्छन् नि। विवाह गरेकाको हविगत देखेको होला नि छैन नारायण हरि। विवाह गर्नेलाई मेरा बाबा दिनरात कहिल्यै फुर्सद छैन, कोलाहाल छ कुदा कुछ प्रभु। एउटा जीवन कति आनन्द भन्छन् नि, एउटा जीवन कति आनन्द। जहाँ गए पनि हुने, जहाँ बसे पनि हुने, कोही रिसौलान भन्न नपर्ने, कोही खुसौलान आशा पनि नहुने, लिनु दिनु टार्नु पुर्याउनेको विषयमा चिन्ता नहुने। मेरा बाबा विवाह गरेपछि गाई बस्तुलाई डोराए जस्तै पति पत्नीको डोरीले बाँधिएपछि कहिल्यै छुट्न पाइँदैन। मेरा भगवान दिलास विवाह गर्दिन भने नि। तर स्वयम्भू मनुलाई तब कर्दम ऋषिलाई भगवान के भन्नुहुन्छ, हेर कर्दम विवाह गरेपछि छोराछोरी हुन्छ, नाति नातिना हुन्छन्, बुढेसकाल लागेपछि बाबा के खाने भन्छन्, कति माया गर्छन् नारायण गर्छन्, के खाने भन्छन्, त्यो बुढा कहिले जाने भन्छन् के थाहा है। हुनुहुन्छ भगवान विवाह के खाने भन्छन्, कता जाने भन्छन्, तीर्थयात्रा लैजान्छन्, मठ मन्दिर घुमाउँछन्, छोराछोरी भए कति आनन्द हुन्छ, कति रमाइलो घर हुन्छ। बाबु विवाह गरौँ है। भगवान नाइ भन्दा हजुर मान्नुहुन्न, तर भगवान विवाह गर्नुपर्छ भने गर्छु। तर एउटा कुरो सुन्नुहोस्, मैले विवाह गरे पनि भगवान मैले छोरो जन्मेपछि घर छोड्ने हो भने विवाह गर्छु, तर छोरो जन्मेपछि घर छोड्छु। स्वयम्भू तब कर्दम मुनिले गए, कर्दम मुनिका कुरा गई र नारायण भगवानले स्वयम्भू मनुलाई भनिदिनु भयो, हे स्वयम्भू मनु कर्दम ऋषिले तिम्रो छोरासँग विवाह गर्ने त भने, तर छोरो जन्मेपछि घर छोड्ने रे। तब कर्दम ऋषिका वचन सुने, तब नारायणको वचन सुनेपछि स्वयम्भू मनुले आफ्नै छोरी देवहूतिलाई बोलाएर भन्नुभयो, हेर देवहूति तिम्रो विवाह कर्दम ऋषिसँग विवाह गर्न तयार भयौँ, तर कर्दमले यसो यसो भन्नुहुन्छ, छोरो जन्मेपछि घर छाड्ने रे भन्नुभयो नि। तर देवहूति के भन्नुहुन्छ नि, बाबा चिन्ता लिनु पर्दैन, सधैँभरि नखाने कुरो खाएर डोबाटामा लड्ने पापीसँग 200 वर्ष बस्नुभन्दा सधैँभरि राम्रा कर्म गएर निष्ठावान धर्म कर्म गर्ने पूजापाठ गर्नेवाला सदाचारीसँग 2 वर्ष मात्र बस्न पाए कता कता भन्नुहुन्छ नि होइन। सधैँ नखाने कुरो खाएर र दैला घोटो पर्ने र अनि नालीमा मुख लाउने त्यस्ता सधैँभरि 2-4 थप्पड खाएर त्योसँग बस्नुभन्दा बरु सधैँभरि धर्म कर्म गर्नेसँग 2 वर्ष बस्ने कता कता। प्रभु म त तिनैसँग तादरणीय श्रोतृवृन्द, यस कथाबाट के ज्ञान पाउनुहोस् भने सधैँ दुःख पाएर 100औं वर्ष रहनुभन्दा सुखमा केही दिन बिताउनु धेरै आनन्ददायक हुन्छ। त्यसकारण कर्दमको वचन सुनेपछि देवहूतिले स्वीकार गर्नुभयो। पहिलेको जमाना कस्तो थियो भने छोरी देखाउन केटा कहाँ जानु पर्थ्यो, मतलब छोरी लिएर केटा कहाँ देखाउन जानुपर्ने कि पहिलेको चलन। अहिले पनि त्यस्तै चलेको छ नि होइन। पहिले केटा थोरै केटी धेरै भए केटी दिन लिएर जानुपर्ने, बीचमा केटा थोरै भए त बीचमा केटा धेरै भए केटी थोरै भए साटो गरेपछि बल्ल केटी पाउने।
अब अहिले फेरि के हुन थाल्यो भने केटी धेरै भए केटा थोरै भए, केटी दिन अटा छोरी दिन जानुपर्ने। त आदरणीय श्रोतृवृन्दहरू, पहिलेको जमाअनुसार स्वयम्भू मनुकी छोरी देवहूति देखाउन भनेर स्वयम्भू मनु र तब देवहूति साथमा शतरूपा पनि जानुभयो। छोरी लिएर देवहूतिलाई लिएर स्वयम्भू र शतरूपा बाउ आमा स्वयं कर्दम ऋषिको आश्रममा जानुभयो। कर्दम ऋषिले 3 जना आएको देखेपछि हत्तपत्त तीनटा चकटी बिछाइदिनु भयो। स्वयम्भू र शतरूपा गएर चकटीमा बस्नुभयो, तर देवहूति बस्न सकिनन्। असिलो भयो नि। अब नबस्नु भने बडाको अपमान हुने, बस्नु भने बडाले ओछ्याइदिएको आसनमा नबस्नु भनिएको छ कि। आफूभन्दा ठुलाले बिछाइदिएको आसनमा बस्यो भने बडाको अपमान हुन्छ। आदरणीय श्रोतृवृन्दहरू, जानिराख्नुहोस्, आफूभन्दा बडाले बिछाइदिएको आसनमा बस्नु पर्यो भने सम्भव भए यसो टकटकाउने, सार्ने अनि ढोगेर बस्ने। सार्न मिल्दैन भने नढोगिकन बस्नु हुँदैन आसनमा बस्दा। किन थाहा छ? आसनको मान गर्यो भने आफ्नो पनि मान हुन्छ। जसले आसनको मान गर्न सक्दैन नि उसको पनि मान हराउँछ। जस्तै हाम्रा यहाँका गुरुहरू 2-4 जनाले चकटी च्यातेर फ्यालेका छन् नि, थाहा छ? तिनले आसनको अपमान गरेका छन्, उनको जीवनभरि अपमानित हुनेछन् अवस्था। त्यसकारण आसनको मर्यादा गर्नु, आफ्नो पनि मर्यादा बढ्छ। मान गर्न जान्नुपर्छ। किनकि स्टेजमा आउँदा, व्यासमा आउँदाखेरि व्यासमा ढोगेर किन चढ्ने? त्यो व्यास ठुलो आसन हो, त्यहाँ जसले मर्यादा गरेर त्यहाँ प्रवेश गर्छ भने उसको पनि मर्यादा बढ्छ। त्यसै गुरु बनिँदैन, त्यसै आचार्य बनिँदैन, त्यसै विद्वान बनिँदैन। किनकि सबै ठाउँ मान गर्न जान्नुपर्छ। आसनको मर्यादा गर्न सिक्नुपर्छ, आसनको प्रतिष्ठा जोगाउनुपर्छ। आसन जोगियो भने आफू पनि जोगिन्छ। सानो कुरो छैन आसन पाउनु। हेर्नु, सानो छ विचार गर्नुहोस्। आसन प्राप्ति गर्नलाई मानिस कति कुदाकुद गरेका छन्। त्यो आसन पनि कस्तो नि, 2 महिने 3 महिने आसन देखे होला नि मन्त्रीहरूका आसन। 2 महिने 3 महिने नारायण, 2-4 महिने आसन पाउन त मरि मेटेर लागेका छन् भने व्यास आसन पाउनु अनि गुरुको आसन पाउनु, आचार्यको आसन पाउनु, त्यो त दुर्लभ छ अवस्था। धेरै पुण्यले मात्र मिल्छ। त्यसकारण आसनको मर्यादा गर्न सिक्नुपर्छ। आमाहरू, यहाँ उपस्थित हुएका भक्तजनहरूले के जान्नुहोस् भने आफूभन्दा बडाले दिएको आसनको मर्यादा नगरिकन त्यहाँ बस्नु हुँदैन। ढोगेर बस्नु, सम्मान गरेर बस्नु। देवहूतिलाई थाहा थियो अब के गर्ने, आसनमा नबसे तापनि अपमान हुने, बस्दा पनि अपमान हुने। तब देवहूतिले त्यो आसनमा आफ्नो हात राखिन्, आफू गएर भैमा बसिन्। ए बडाकी छोरी भन्थे नि, हुँदैरहेछ। थाहा पाउनुभयो? पहिलेको जमाना कस्तो थियो भने केटीको गुण बुझेपछि मात्र विवाह गर्थे। केटाका गुण बुझेर, केटीका गुण बुझेर विवाह गर्यो भने घर गृहस्थाश्रम राम्रो हुन्थ्यो। देवहूतिले त्यही भावना प्रयोग गर्दै देवहूतिले आसनको मर्यादापूर्वक बस्नुभयो। तब कर्दम ऋषि पनि धेरै जन्ती बरियातिर एक्लै जानुभयो। नारायण, जन्ती चाहिँ धेरै लानु तर जान्छ एक्लै है, कोथेर लानु। नारायण, मेरो भगवान भोले बाबा तब परमात्माको निगाहद्वारा प्राप्ति भएको देवहूतिको साथ विवाह गर्न जब कर्दम ऋषि आनको विवाहको कार्यक्रम सम्पन्न भयो, हिँड्ने बेलामा सोना चाँदी हिरा मोती मणि माणिक धेरै दाइजो पनि दिनुभयो। त आदरणीय श्रोतृवृन्दहरू, अहिलेको जमाना दाइजो भन्ने बित्तिकै कतिपयको टाउको जुरुक्क दुखिहाल्छ, तर दाइजो भनेर टाउको दुखाउनु पर्दैन जस्ता। जसले माग्दछ ती माग्ने मात्रै पापी हुन्। त आदरणीय श्रोतृवृन्दहरू, दाइजो माग्नु पापी हो तर दिनु पुण्यात्मा हो। दिँदा जति दिए पनि हुन्छ, माग्नु हुँदैन। हामी दाइजोको पक्ष र विपक्षमा होइन। कसैले मागेर दाइजो लान्छ भने त्यो चाहिँ पापी हो। कसैले प्रेमले दिन्छ भने जस्तो आफै छोरीको विवाह गरेपछि सुना चाँदी हिरा मोती मणि माणिक सकेको दान जति दिए पनि हुन्छ। नारायण, अहिले दाइजोमा अपवाद किन आएको भने माग्न थाल्यो भयो। सृष्टिको पहिलो विवाहमा पनि स्वयम्भू मनुले छोरी देवहूतिको लागि भनेर सुना चाँदी हिरा मोती मणि माणिक हाती घोडा धेरै दिनुभयो। हजारौं दास दासी पनि दिनुभयो। स्वयम्भू मनुकी छोरीका तब देवहूति लिएर कर्दम ऋषि त्यही बिन्दुसर तीर्थमा जानुभयो। जसलाई धन सम्पत्तिको लोभै थिएन, उनले दाइजो पाएर के भयो र सारा सम्पत्ति बाहिर राखेर भित्र बसे। बुढाको अब कसे समाधि बसे ध्यानमा। ध्यान लागेछ तब कर्दम ऋषिको 12 वर्षसम्म। पतिको ध्यान लाग्यो, पत्नी सेवामा बसेकी। 12 वर्षसम्म भित्रबाट बाहिर निस्केनन्। बाहिर 12 वर्षपछि हेर्न जाँदा नारायण तीरको जब कर्दम ऋषिको ध्यान मग्न थियो त्यही बेलामा तब देवहूतिले पनि पति सेवामा समर्पित भएर रहनुभयो। 12 वर्ष बितेपछि आँखा खोलेर हेर्नुभयो, तब सानिध्यमा देवहूतिलाई देख्नुभयो। यतापट्टि भएका सम्पूर्ण सामग्रीहरू जति धन सम्पत्ति महाराज स्वयम्भू मनुले टकाउनु भएको थियो, ती सम्पूर्ण सम्पत्ति जसले ल्याएको तिनीले लिएर गएछन्।
तब देवहूतिको मलिन अनुहार देखेर कर्दम ऋषिले सोध्नुभयो, हे देवहूति, तिमी सुख आनन्द भोग गरेर बसे कि यस्ता अवस्थामा बस्नु पर्यो? तिम्रा मनमा केही छ कि भनेर प्रश्न गर्नुभयो। तब पतिदेवका वचन सुनेर देवहूति मनमनै भन्नुहुन्थ्यो, हे भगवान, चाहिन त कति चाहिएको थियो कति, तर के गरौँ, आफ्ना पतिदेवको सम्पत्ति केही छैन भने सुख सुविधाको भोग अभिलाषा गर्नु नै मूर्खता हो भनेर देवहूतिले मनमनै भएका भावनाहरू सबै मनभित्रै लुकाएर तब भन्नुहुन्छ, हे पतिदेव, मलाई केही पनि आवश्यक छैन। पत्नीको भावना बुझेर कर्दम ऋषिले आफ्नै पत्नी देवहूतिको भावनाको कदर गर्दै सम्पूर्ण श्री सम्पत्ति धान्यले सम्पन्न भएको कामगे विमान निर्माण गर्नुभयो। त्यो विमान प्राप्ति भएपछि तब त्यसै विमानमा बसेर 100 वर्ष सुख भोग गर्नुभयो। त आदरणीय दर्शकबिन्दहरू, सुखका दिन बितेको पत्तै हुँदैन। 100 वर्ष पूर्ण भएपछि एक दिन कर्दम ऋषिले देवहूतिलाई भन्नुभयो, हेर देवहूति, सुखका लोभमा लोभिएर हामीले वास्तविक वासनामा तब वास्तविकता नजानेर वासनामा भुलेर 100 वर्ष त्यतिकै बितायौँ। अब यो 100 वर्ष कहिल्यै पनि हाम्रा जीवनमा प्राप्ति हुँदैन। यसकारण हामीले सत्कर्म गरेर भगवत सान्निध्यता प्राप्ति गर्नुपर्ने जीवनमा। यसरी तब विषय र तब सुख सुविधामा लोभिएर संसारी वासनामा डुब्नु ठिक छैन। यसकारण म अब सन्यास लिएर जान्छु जङ्गलमा। पतिदेवको भावना बुझेर देवहूतिले भन्नुहुन्छ, हे भगवान, तपाईँ गएपछि म यो विराट दरबारमा के गरी एक्लै बसौँला? यदि जाने भए जानुहोस्, तर सन्तान नदिई जान पाइँदैन। देवहूतिको भावना बुझ्नुभयो कर्दम ऋषिले देवहूतिको चित्त बुझ्दा आत्मसन्तुष्टिका लागि तब देवहूतिका कोखमा 9वटी कन्यादान दिनुभयो, अर्थात् 9वटी छोरी गर्भदान दिनुभयो। 9वटी छोरी जन्मे हुर्के बढे ठुला हुँदै थिए। त्यही बेलामा देवहूतिलाई कर्दमले भन्नुहुन्छ, हेर देवहूति, छोरीहरू हुर्कन्छन्, बढ्छन्, ठुली हुन्छन्, विवाह दान गरिदिनु। म बाटो लागेँ। प्रभु, त्यसो होइन, छोरीको जात विवाह गरेर अर्काका घरमा पठाउन परेको। तब छोरीहरू अर्काका घरमा गएपछि तब म एक्लै यो दरबारमा के गरी बसौँला? यदि कृपा हुन्छ भने मेरो पतिदेव मलाई एउटा छोरा नदिई जानै मिल्दैन। आदरणीय दर्शकबिन्दहरू, आदरणीय भक्तजनहरू, तब यो 21औं शताब्दीमा पनि छोरा छोरी भनेर कतिपय दुनियाँ तब छोरा र छोरीका विषयमा भेदभाव गर्छन् नै। यो पुराण कथा श्रवण गरेर पनि कतिका मनमा लाग्ला यो पण्डितले पनि छोराको विषयमा उत्कर्षण गर्यो भनेर। तर स्वभावै भन्नुपर्दा यो संसारिक लीलामा जोसुकै जसले जसो जसो भने पनि छोरा र छोरी बराबरी भनेपछि अब छोरी मात्रै भए सन्तुष्ट मान्नु र छोरा मात्रै भए सन्तुष्ट मान्नु यो दुवैको लागि योग्यता रहँदैन। यसकारण छोरी धेरै भए छोरा एउटा भए हुन्थ्यो भन्नु कति पनि आपत्ति थिएन। तब देवहूतिको भावना सुनेर कर्दम ऋषिले भन्नुहुन्छ, हेर देवहूति, तिमी पुत्र भएर मागेर तब सन्तान छोराको अभिलाषा गर्छौ, तर कतिका छोरा धेरै हुनेका पनि सुख मिलेको छैन। कतिका छोरी एउटी मात्र हुनेले पनि सुख सुविधा आनन्द प्राप्ति गरेका छन्। तिमीलाई थाहै छ, 4वटा छोरा भएका राजा महाराज दशरथले पनि तब अन्त्यमा पुत्र शोकले मर्नु पर्यो भने तब भाइकी छोरी मात्र एउटी देवहूति हुने तब राजा उग्रसेनले पनि अन्त्य अवस्थामा कारागारबाट मोक्ष गति प्राप्ति गर्नुभयो। यसकारण पुत्र भन्छौ माग्छौ, तर सत्कर्म केही नगरिकन प्राप्ति भएका सन्तानले सुख दिन्छन् भन्ने के प्रमाण छ र? यदि पुत्र चाहिन्छ भने भगवानको आराधना गर भन्नुभयो। पतिदेवका वचन सुनेर देवहूतिले भन्नुहुन्छ, हे भगवान, मलाई केही पनि आराधना आउँदैन। हजुरको निगाह जो हुन्छ त्यही स्वीकार गरौँला भनेर देवहूतिले बिन्ती गरेपछि कर्दम ऋषिले भगवत पूर्ण ब्रह्म परमात्मा नारायणको आराधना गर्ने विधि बताउनुभयो। तब देवहूतिले पनि नित्य स्नान सन्ध्योपासन उपासना विधि भाव भक्तिपूर्वक भगवान नारायणको आराधना गर्न लाग्नुभयो। त भगवान नारायण खुसी भएर एक दिन देवहूतिका सान्निध्यमा 4 हात भएका हातमा शङ्ख चक्र गदा कमलका फूल लिएका वनमालाले सुसज्जित पूर्ण ब्रह्म परमात्मा दर्शन दिन आउनुभयो। जब भगवानको दर्शन पाइन् तब देवहूति आँखाबाट हर्षको आँसु बगाएर भगवान पूर्ण ब्रह्म परमात्मालाई स्तुति गर्दै भन्नुहुन्छ, हे भगवान, म अबला नारी जप तप ध्यान न्यास उपासना केही पनि जान्दिन थिएँ। यति मात्रै मैले प्रेम र विश्वास गरेका कारण हजुरको दर्शन मिल्यो। भगवान हजुरको जय होस्। यसरी देवहूतिले भगवानका पुकारा गरेको सुनेर भगवान पनि प्रसन्न भएर भन्नुहुन्छ, हे माता, मलाई किन बोलाइ बक्सियो? त आदरणीय भक्तजनहरू, भगवान
बाबा नारायणले माता भनेपछि देवहूतिको हृदय आनन्दले गदगद भयो, मन पग्लियो, भावनामा चुर्लुम्म डुबेर भन्नुहुन्छ, प्रभु हजुरले माता भनेको सुनेपछि मेरो मन आनन्दले मग्न भयो। आदरणीय दर्शकबिन्दुहरू, संसारमा सबैभन्दा उत्तम नाता भनेको माता हो। जुन माता भन्ने नाता छ त्यो नाता भन्दा ठुलो संसारमा केही पनि छैन। यस कारण सम्भव हुन्छ भने हामी सबैले भगवान नारायणले उर्दू जुन प्रवाह गर्नुभएको माता भन्ने शब्दलाई घर घरमा माता शब्द प्रयोग गरौँ, पिता शब्द प्रयोग गरौँ, अनि पो नेपाल सनातन सभ्यता सम्पन्न राष्ट्र भन्दछ होइन। नारायण घरमा गाई पूजा गरिरहेको छैन, कुकुरको पूजा गर्ने गरिरहेको छ होइन, घरमा पाञ्चाङको पूजा गर्ने गरिरहेको छैन, शालिग्रामको पूजा गर्ने गरिरहेको छैन, बिहान उठेर धार्मिक कार्यक्रम हेर्ने गरिरहेको छैन, साँझ डिस्को हेर्ने गरिरहेको छ, अनि भगवानका पूजा प्रसादी लगाएको टिका लगाएर हिँड्ने गरिरहेको छैन, अनि भगवानको कहिल्यै पनि नित्य घरमा शङ्ख घण्ट बज्दैन, सधैँभरि ड्याङडङ र डुङडुङ बजाएको छ। कहाँबाट भगवानको वास हुन्छ जस्ता, कहाँबाट सनातन सभ्यताको वृद्धि हुन्छ, सभ्यताको विकास गर्नु छ भने आफूबाट सुरुवात गर्नुपर्छ। प्रत्येक व्यक्तिका घरमा शङ्ख घण्ट बज्ने गर्यो, प्रत्येक व्यक्तिका घरमा गाईको सेवा हुन लाग्यो, घर घरमा तब माता र पिताको मर्यादा हुन लाग्यो भने जस्ता धर्मशाला चाहिँदैन, वृद्धाश्रम बनाउनु पर्दैन, अनि दुनियाँले गौशाला बनाइरहनु पनि पर्दैन। बाबा आमाका लागि अपमान भएन भने त दुनियाँमा त संस्कारित शिक्षा प्राप्ति गरे भने त्योभन्दा दुनियाँमा ठुलो विद्या पनि केही हुँदैन। त आज माता देवहूतिलाई भगवान नारायणले आएर माता भनेपछि हृदय पग्लियो, आनन्दले मग्न भयो। पग्लिन्छ कि पग्लिँदैन विचार गर्नुहोस् त। बाटोमा हिँड्ने बेलामा कसैले तपाईँलाई आमा टाढै भन्दियो भने तपाईँ कति आनन्द लाग्छ विचार गर्नुहोस् त। कुनैले आएर मम्मी भन्यो भने मोराको ढाँचा हेर न मम्मी भन्छ त। मम्मी भन्ने शब्दमा भन्दा आमा शब्दमा प्रेम बढेको कारण आमा नाता हो। त्यही नाताले गर्दा भगवानको त्यो शब्दले गर्दा देवहूतिको हृदय पग्लियो, अनि भन्नुहुन्छ भगवान हजुरले माता भन्दा मलाई साह्रै आनन्द आयो, मिल्छ भने भगवान तपाईँ मेरो पुत्र भए हुन्थ्यो भन्नु। त भगवानले भन्नुहुन्छ हे आमा म कसैका छोराछोरी बन्न त मिल्दैन, तैपनि हजुरले बोलाइहाल्नुभयो, भइगोमा तपाईँको पुत्र भएर जन्मिदेऊला भनिदिनु भयो। परमात्माको निगाह भएपछि देवहूति पनि दङ्ग पर्नुभयो। दिन प्रतिदिन बित्दै गयो। केही कालपछि ब्रह्माण्डको मालिक मेरो भगवान नारायणले देवहूतिका कोखमा कर्दम ऋषिदेखि अवतार लिनुभयो, जसको नाम छ कपिल अवतार। जब भगवानले कपिल अवतार लिनुभयो तब देवताले आकाश मण्डलबाट पुष्पवृष्टि गर्नुभयो, फुल्लावा अबिरहरू चढाएर भन्न लाग्नुभयो कपिल अवतार भगवानको, भागवत भगवानको, राधा कृष्ण भगवानको जय भन्ने भक्तहरूको जय हो जय हो। अहिले भगवानको अवतार भयो कपिल अवतार। कपिलको अर्थ हो कि कला, सबै गुण सुन्दरताले भरपूर भगवानको अवतार भएपछि आमा देवहूति दङ्ग पर्नुभयो। छोरो जन्मेको देख्ने बित्तिकै आमा फुरुक्क पर्नुभयो। सारा वेदना र पीडाहरू बिर्सिएर छोरालाई हत्तपत्त काखा लिनुभयो, अनि कर्दम ऋषिलाई बोलाउनु भयो। हे पतिदेव झट्टै सवारी भइबक्सियोस्, आज हजुरको पुत्र जन्मिया छ, छोरो जन्मिया छ। तब देवहूतिका वाणी सुनेपछि कर्दम ऋषिले भन्नुभयो हे देवहूति भयो बा भयो, तिमीलाई मैले दिएको वचन पूर्ण भयो। अब मैले छोरो जन्मिए, तिमी खुसी बन आनन्द मान, तर मैले अब यहाँ बस्न मिल्दैन, म बाटो लागे। मैले भगवानसँग वचन दिएको छु छोरो जन्मिएपछि घर छोड्छु भनेर। अब म बाटो लागे भनेर देवहूतिलाई कर्दम ऋषिले जान लागे भन्ने बित्तिकै देवहूति ढाकको छोडेर रुन लाग्नुभयो।